भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा द्वारा दार्जिलिङ नगरपालिका चुनावी घोषणा पत्र सार्वजनिक गरिएको छ। उक्त घोषणा पत्रमा विशेष गरी चारवटा मुद्दाहरू समावेश गरेको विषय बारे प्रजातान्त्रिक मोर्चा नेता अमर लामाले जानकारी दिएका छन्। नमस्कार दर्शकवृन्द, अनि हाम्रो प्रेस मिडियाका सम्पूर्ण साथीहरूलाई हामी स्वागत गर्दै एउटा सानो हाम्रो यो कार्यक्रम यहाँ राखेका छौँ र विशेष गरेर यो आगामी दार्जिलिङ नगरपालिकाको जुन चुनाव हुँदैछ र यसबारे हामीले यो एउटा यो कार्यक्रममा हामीले के कस्तो प्रकारले दार्जिलिङ नगरपालिकालाई विकासको पथमा लैजाने, दार्जिलिङ नगरपालिकाका सम्पूर्ण नगरवासीलाई कुन प्रकारले हामीले सेवा दिने, ती सबै कुराहरूलाई समेटेर हाम्रो यो इलेक्सन मेनिफेस्टो जुन छ, चुनाव घोषणा पत्र, यो हामी आज जारी गर्न लागेका छौँ। र विशेष गरेर यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जुन दल छ, यो भर्खरै मात्र यो अस्तित्वमा आएको राजनीतिक दल हो र यो हाम्रो चुनावको हिसाबले पनि पहिलो चुनाव हामी भाग लिइरहेका छौँ र सम्पूर्ण दार्जिलिङ नगरपालिकाका बासिन्दाहरूलाई, सम्पूर्ण महानुभावलाई हामी निवेदन गर्दछौँ कि हाम्रो यो जुन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यसको चुनाव घोषणा पत्रलाई हेरेर तपाईँहरूले आफ्नो मन भारतीय गोर्खा प्रजातान्त्रिक पक्षमा मतदान गरिदिने पनि हामी निवेदन गर्न चाहन्छौँ। र हाम्रो यो जुन कार्यक्रम छ यसमा सबैभन्दा पहिले हामी आज यो हाम्रो चुनाव घोषणा पत्र यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ। आज यो आउँदो फेब्रुअरी 27 तारिक फेब्रुअरी 2022 सम्पन्न हुने नगरपालिका चुनावमा के मुद्दा लिएर आएका छौँ, यो सबैलाई समेटेर हामीले एउटा घोषणा पत्र मेनिफेस्टो बनाएका छौँ र आज हामीले यो घोषणा पत्रलाई सार्वजनिक गऱ्यौँ। र विशेष गरेर हामीले हाम्रो घोषणा पत्रमा त्यति ठुलो केही घोषणा छैन, र यो चार पन्ने घोषणा पत्र छ है। हामीले अलिकति यो नगरपालिकाको इतिहास पनि लेखेका छौँ अनि यसलाई चारवटा खण्डमा घोषणा पत्रलाई चारवटा खण्डमा राखेका छौँ। एउटा सुशासन, अनि दुई नम्बरमा फोहोर व्यवस्था, तिन नम्बरमा असल नगरपालिकाको सेवाहरू र चार नम्बरमा त्यही असल नगरपालिकाका सेवाहरूको क्रमशः छ है। र यो बाइलिङमा चाहिँ दुईवटा छ, एउटा नेपालीमा पनि छ अनि अर्को अङ्ग्रेजीमा पनि छ। इङ्ग्लिसमा चाहिँ हिस्ट्री छ अनि बेटर गभर्नेन्स, वेस्ट म्यानेजमेन्ट सिस्टम र बेटर म्युनिसिपल सर्भिसेस, अनि छवटा सिक्स भेरियस पोइन्ट्स पनि छ हामीले यो अङ्ग्रेजीमा चाहिँ। र तपाईँहरूलाई म अलिकति छोट गरीमा सुशासनमा हामीले दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाइने अनि लिजमा बसोबासो गर्ने नागरिकहरूलाई जमिनको हक दिने है, अनि मिनी म्युनिसिपालिटी जस्तै पहिलोमा नगरपालिका भनेका छौँ, अनि घर विकास प्रणालीमा सुधार, स्वेरेज सिस्टममा हामी इम्प्रुभ गर्नेछौँ। अनि यो जुन चाहिँ दार्जिलिङको सहरभित्र यो केबलको तारहरूले है कति माने एउटा अव्यवस्थित रूपले लगाइएको तारहरूले गर्दाखेरि बजारमा कतिवटा हामी दृश्य अवलोकन गर्न सक्दैनौँ, त्यसलाई हामी व्यवस्थित गर्नेछौँ। अरू यसमै अब एउटा प्रायोरिटी चाहिँ हामीले नगरपालिकामा जुन चाहिँ कर्मचारीहरू अस्थायी रूपमा गर्दैछन्, अहिले क्याजुअल वर्कर्सहरू, डेली वेजेसको भाइ बहिनीहरू छ, उहाँहरूलाई हामी रेगुलराइज गर्ने पनि हामीले एउटा प्रमुख एउटा मुद्दा बनाएको छौँ। अनि कर्मचारीहरूको कार्य गर्ने वातावरणमा पनि सुधार ल्याउने छौँ। अर्को चाहिँ जुन चाहिँ ट्याक्समा राहत, ट्याक्स जुन चाहिँ होल्डिङ ट्याक्स, त्यसमा पनि हामी केही राहत दिने, अनि नागरिक मात्र होइन हामीले दिएको छौँ, बाहिरबाट आउने पर्यटकहरूलाई पनि शौचालयको समस्या छ दार्जिलिङ सहरभित्र, हामी नयाँ
शौचालयहरू बनाउने हामी बन्दोबस्त गर्नेछौँ अनि 24 घन्टा पिउने पानी उपलब्ध गराउन हाम्रो बोर्डले प्रत्येक पाइपलाइनमा मिटरको जडान व्यवस्था सुरु गर्नेछ है। अर्को चाहिँ स्ट्रिट लाइट पनि हामीले हेर्छौँ अनि एउटा इम्पोर्टेन्ट चाहिँ के छ भने ड्रग्स मुक्त दार्जिलिङ सहरलाई बनाउनुको निम्ति नगरपालिकाले लत लागेको बिरामीहरूको निम्ति बोर्डको स्वास्थ्य विभाग अन्तर्गत है निशुल्क इन्टोक्सिफिकेसन केन्द्र सञ्चालन गर्नेछ। हरेक वार्डमा ड्रग्स दुरुपयोग विषय जनचेतना कार्यक्रम पनि चलाउनेछ। र अर्को अब यो भुसिया कुकुरहरू छ जस एस्टे डगहरू उनीहरूको समाधान गर्नुको निम्ति गर्भ निरोग कार्यक्रमहरू चलाउनेछौँ अनि विशेष गरेर यो मालिकहरूको जुन चाहिँ अब कुकुरहरू घुमाउँछ है चौरस्तामा देख्नुहुन्छ तपाईँहरूले चौरस्ता बिचमा ल्याएर कुकुरहरूको अब त्यो झाडा पिसाब गराउनु पनि हामीले देखिरहेको छौँ। यो पनि एउटा प्रब्लम छ अनि जति पनि घरमा पालेको कुकुरहरूको हामीले ड्रग जुन चाहिँ ड्रग लाइसेन्स छ ड्रग लाइसेन्सको पनि हामी फेरि यसलाई सुचारु रूपले पहिला पनि थियो तर अझै हामी कठोर एउटा मैले नियम बनाएर सबैलाई कम्पलसरी गराउँछौँ। अर्को चाहिँ दार्जिलिङवासीको स्वास्थ्यलाई केन्द्रमा राखी बिहान जुन मर्निङ वक गर्नेहरूलाई अनि माल रोडमा एउटा खुल्ला जिम स्थापना गर्ने हामी त्यो पनि हामी पहल गर्छौँ अनि अर्को चाहिँ दैलोमा आरोग्य पहल मार्फत बोर्डले नगरवासीको स्वास्थ्य सुरक्षा हेर्ने स्वास्थ्य सेवा प्रत्येक घरको दैलोमा पुर्याउनेछौँ। गाडीको हर्न यो जुन चाहिँ हर्न छ नि धेरैवटा जग्गामा अब हामीलाई बाहिरबाट आउने साथीहरूले भन्छ सिलगढीमा पनि कम्प्लेन छ जुन किसिमले लापरवाहीपूर्वक अब हर्न है यो हर्नले गर्दाखेरि ओल्ड एज कतिजना अब इन्फर्म है बिमारीहरूलाई एकदम दार्जिलिङ सहरभित्र त्यसै पनि हामी सहरभित्र पसेपछि गाडीको स्पिड त कम्ती नै हुन्छ त्यसले गर्दाखेरि हामीले एउटा पहल के गर्दैछौँ भने यो नो हम जोन इनसाइड दार्जिलिङ म्युनिसिपालिटी एरिया त्यसले गर्दाखेरि गाडीको हर्नको आवाजले वातावरण प्रदूषित भएको है त्यो डेसिबल अब त्यो नोइज पल्युसन अनि स्थानीय बासिन्दालाई दिगदारी भएको धेरै गुनासोहरू छ। दार्जिलिङ नगरपालिकाले दार्जिलिङ पुलिससँग मिलेर दार्जिलिङ सहरलाई हर्नमुक्त क्षेत्र घोषणा गर्ने पनि हामी यसले एउटा हामीलाई यसलाई पनि एउटा प्रायोरिटी दिएको अनि दार्जिलिङ नगरपालिकाले सूचना आदिमा प्रयोग गर्ने आधिकारिक भाषा अफिसियल ल्याङ्ग्वेज नेपाली प्रथम नेपाली त्यसपछि अङ्ग्रेजी जतिसक्दो हामी अब नगरपालिकाबाट सुरु गर्छौँ है आफ्नो भाषा प्रयोग गर्ने अनि नगरपालिकाले हरेक वर्ष एउटा इम्पोर्टेन्ट चाहिँ तपाईँहरूले सुनिदिनुहोस् अन्तर वार्ड इन्टर वार्ड खेल प्रतियोगिता आयोजना गर्नेछ अनि यसले युवाहरूलाई खेल प्रोत्साहन दिनेछ अब मस्तिष्कलाई प्रोत्साहन गर्न अनि सृजनशील बनाउनुको निम्ति इन्टर वर्ल्ड स्पोर्ट्स हामी एन्युअल स्पोर्ट्स अहिलेलाई हामीले अहिले आउने चुनावको लागि चाहिँ यति नै घोषणापत्र एउटा यो इन जेनरल गरेको छौँ। यो बाहेक हामी वार्ड वाइज पनि कतिवटा लोकल अब वार्डको आफ्नो आफ्नो प्रब्लम हुन्छ त्यो लिएर चाहिँ हामी सानो सानो लिफलेट फर्ममा त्यो हामी वार्ड वार्डबाटै नै गर्छौँ। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरा मेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना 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 जरूरत गुंजाइश की नहीं समझदारी की। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरा मेडिकल का नामी इंस्टीट्यूट है।
DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। हाँ, ये सब तुम्हारे बजट DPMI सम्मान के साथ सुनिश्चित रोजगार।